दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली, आजको श्रृङ्खलामा रहेर आज हामीले कुराकानी गर्नेछौँ भिजन लुम्बिनी लिमिटेडका अध्यक्ष जगत बहादुर पोखरेल, जसले रूपन्देही जिल्लामा खास गरी नयाँ नयाँ अभियानको अब जो श्रृङ्खलाहरूको सुरुवात गर्नुहुन्छ र ती सुरुवात गरिएका अभियानहरूलाई सार्थक बनाउने एउटा युवा अभियन्ता पनि हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। तपाईँले जहिले पनि रिक्स उठाउन एकदम मनपर्छ भन्नुहुन्छ, मान्छेहरू रिक्स जोखिम बोल्न एकदम भाग्छन्, जोखिमबाट टाढा भाग्छन्, तर तपाईँ चाहिँ जहाँ रिक्स त्यहाँ चाहिँ काम गर्न मजा हुन्छ भन्नुहुन्छ, यो के सफल हुने लक्षण हो? सोच होइन, यो जाने मान्छेको हेराइ हो। मलाई लाग्छ रिक्स नलिकन होइन काम त गर्दै गरिने नि त, बस्दा पनि रिक्स छ। मलाई लाग्छ यो यो काममा एक्टिभिटिजमा रिक्स त अवश्य नै हुन्छ, तर त्यसबाट रिजल्ट आइसकेपछि रिक्सहरू हट्दा बडो मजा चाहिँ हुन्छ। र अहिले अहिलेसम्मको ट्रेन्ड, अहिलेसम्मको वस्तुस्थितिले के बताउँछ भन्दा, सकारात्मक सोच, पोजिटिभ एटिच्युड भयो र हामीले प्रस्तुत गऱ्यौँ भने रिक्स त्यहाँदेखि एचिभमेन्टमा, रिक्स टार्गेटलाई एचिभमेन्टमा, रिजल्टमा हामी ट्रान्सफर गर्न सक्छौँ। मलाई त्यो अनेस्टीमा भर चाहिँ पर्छ। त्यसको एक्जाम्पल रिक्स हो, त्यो त्यसको एक्जाम्पल ट्युनिङ हो, कम्युनिकेसन हो जस्तो मलाई लाग्छ। अब यो मोर रिक्स मोर गेन पनि भनिन्छ, नो रिक्स नो गेन पनि भनिन्छ, त्यही भएर होला जो रिजल्टका लागि रिक्स मोल्नै पर्छ। ल भन्नुहोस् न त, होइन तपाईँले मलाई बोलाउनु भयो, म आएँ, होइन यो यो एउटा रिक्स पनि थियो। गाडी बाटोमा हुँदा गाडीले गाडी एक्सिडेन्ट हुनसक्थ्यो, अथवा ब्लक हुनसक्थ्यो, होइन तर त्यो एचिभ गर्नुलाई त 9 बजे तपाईँले टाइम दिनुभएको थियो, म आएँ। के हो त्यो एउटा एचिभमेन्ट होइन त, त्यो रिक्स पनि थियो, एचिभमेन्ट पनि भयो नि त, तपाईँसँग बहस गर्नु पाएँ, गफ गर्नु पाएँ। त्यहाँ यो यो एउटा सबै कुरामा त्यो कुरा चाहिँ लागु चाहिँ हुन्छ। त्यहाँ त्यो मान्छेको के हुन्छ भने एटिच्युडमा होइन, मान्छेको ट्रस्टमा धेरै कुराहरू भर चाहिँ पर्छ। हेराए, बुझाए र गराए, त्यसबाट आउने प्राप्त रिजल्टले रिक्सलाई गेनमा होइन एचिभमेन्टमा बदल्छ। त्यहाँ हामी सबैमा त प्रतिभा छ, त हामीले त्यो सबै प्रतिभालाई कतिको प्रयोग गर्छौँ, कतिको त्यसले सक्सेसफुल्ली त्यसले ल्यान्डिङ गर्छौँ भन्ने कुरा चाहिँ मेजर कुरा हो। अब त खास गरी तपाईँलाई चाहिँ कन्सेप्ट डेभलपरको रूपमा पनि हामीले चिन्छौँ, एउटा युवा पुस्ताको एउटा नेतृत्व गरिराख्नु भएको छ, सबैजनालाई विश्वासमा लिन सक्ने, यो चाहिँ कन्सेप्टहरू तपाईँलाई कुन समयमा बढी आउँछ होला? मलाई चाहिँ कपिल कपिलजी होइन कन्सेप्ट ड्रिम सपना होइन सबैले देख्छन्, सपनालाई एक्सनमा बदल्न सक्नु, त्यो रिजल्ट दिन सक्नु, मलाई त सपनाको सार्थकता हुन्छ होइन। त्यस कारण म बढी विशेष गरेर म युथहरूसँग, तपाईँ जस्तो यङ होइन, तपाईँ जस्तो युवा साथीहरूसँग सहकार्य गर्न चाहन्छु। तपाईँसँग त्यो प्रतिभा छ, त्यो क्रियाशीलता, त्यो सक्रियता, त्यो तपाईँको इनोभेसन तपाईँ पनि त्यो लिने कुरा हो। तपाईँले मसँग कति लिनुहुन्छ, तपाईँ मैले तपाईँसँग कति दिन्छु, यो गिभ एन्ड टेकको कुरा पनि हो। त्यस कारण मलाई यो अन्यथा लाग्दैन, सबै भगवान्ले हामीलाई दिएको छ, हामीले कतिको प्रस्फुटन गर्न सक्छौँ, कतिको दिन सक्छौँ, त्यो मेजर कुरा हो। त्यस कारण यो होइन यो यो ड्रिम ड्रिमरको कुरा छ, म ड्रिमरलाई एक्सनमा रिजल्टमा दिन देखाउन चाहन्छु, देखाउने कन्डिसनमा म बढी युथहरूसँग होइन युवाहरूसँग चाहिँ रमाउन चाहन्छु, इन्जोय गर्न चाहन्छु, त्यसबाट नयाँ नयाँ पन आउँछ, त्यसलाई हे सही तत्त्व ठाउँबाटै रिजल्टमा त्यो चाहिँ कार्यान्वयनमा लैजान सक्यौँ भन्ने बल्ल हामी जाने सफल, सक्सेस, नो रिक्स नो गेन, द्याट इज वान अफ द एक्जाम्पल मलाई त्यस्तो लाग्छ। अब जस्तो हिजोको दिनमा तपाईँले के गर्नुभएको थियो र आज यो सफलताको सिँढी चढ्दै हुनुहुन्छ, के लाग्छ तपाईँको विगत चाहिँ के हो, कसरी सफलतातर्फ आइपुग्नु हो, यसो सम्झिनुहोस् न। मलाई चाहिँ यो सफलता त अनगोइङ हो होइन, अनगोइङ हो, निरन्तर होइन, केबाट हामी सक्सेस, केबाट खुसी हुने भन्ने कुरा हो। मान्छेको मन सन्तोष भयो भने त्यही सफलता हो। र अहिलेसम्म विगतदेखि वर्तमानसम्म आउँदै गर्दा अझै धेरै कुरा हामी अगाडि जानु छ। म अलि बल्ल 40-41 पुगेँ, मलाई चाहिँ अवसर दिएँ अझै बढी, बल्ल मलाई 18-19-20 जस्तो मलाई लाग्छ, अझै दशकौँ पार गर्नु छ। पार गर्दै गर्दा नेसनप्रति
युथहरूप्रति समाजप्रति होइन हामी सबै गम्भीर इमान्दार साथ हामी प्रस्तुत गऱ्यौँ भन्ने धेरै कुरा प्राप्त गर्न सक्छौँ र आफू मात्र सन्तुष्टि हुने कुरा होइन मुलुक समृद्धि लैजातिर लैजाने कुरा युथहरूलाई जोड्ने कुरा सबैलाई सक्रिय बनाउने कुरा त्यो मेजर कुरा हो मेरो विचारमा सक्सेसर र अनसक्सेसर हेरायो होइन मलाई लाग्छ असफलता नै सफलताको चिन्ह हो भन्छ नि त मलाई लाग्छ हामी अनसक्सेस हुँदा दुःखी हुने सक्सेस हुँदा खुसी हुने जो परम्परा छ म आफूलाई सङ्घर्षशील होइन एउटा स्ट्रगल एउटा रिक्स मोलेर चाहिँ अगाडि जान सक्यो भने त्यो असफलताबाट सफलता जान सकिन्छ भन्ने मलाई लाग्छ अहिलेसम्मको ट्रेन्ड भने होइन मुलुक अन्त हामी र म यसरी चाहिँ हेर्छु हेर्दाखेरि यहाँसम्म आउँदा मलाई त अब अन द स्टेप बल्ल सुरुवात हुँदैछ भन्ने लाग्छ अब बुटवलको एउटा व्यापारी जो भैरव ब्याग हाउसको सञ्चालक हुनुहुन्थ्यो यहाँ त्यस पछाडि यहाँ बुटवल जेसिसको अध्यक्ष हुनुभयो राष्ट्रिय जेसिसको अध्यक्ष हुनुभयो त्यसै गरी अहिले चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ भिजन लुम्बिनीको अध्यक्ष हुनुहुन्छ त्यस लगायत अन्य कुन कुन संस्थामा आबद्ध हुनुभयो मलाई लाग्छ यो आवश्यकताले कथाले त्यो ठाउँ माग्छ हजुर कथाले मागेको ठाउँमा जानु त्यो नर्मल कुरा हो होइन मान्छेले भन्छन् म होइन अब म कुन ठाउँमा छु कुन ठाउँमा छैन भने म अहिले एउटा कुरालाई कोड गर्न चाहन्छु हजुर एउटा चौतारी र भिजन लुम्बिनी यो एक आपसका परिपूरक हुन् र धेरै ठाउँमा हुने त्यसले महत्त्व दिँदैन हामीले के गरेका छौँ त्यसले महत्त्व चाहिँ दिन्छ र अहिले चौतारी तपाईँ आफै भन्नुभयो चौतारी भिजन लुम्बिनी भन्नुभयो मलाई चाहिँ जेसिसको बुटोल जेसिसको अध्यक्ष हुँदा त्यो बुटोल जेसिसको भवन भन्नुको क्षण सम्झिन्छु नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भएर नेपालमा एउटा ब्लकेट होइन एउटा नि नाकाबन्दीको अवस्थामा मेची माखाली टुर गर्दाको अवस्थालाई स्मरण गर्न चाहन्छु र अहिले भिजन लुम्बिनीलाई कम्पेयर गर्छु त्यसपछि होइन चुनाव लड्दाको अवस्थालाई स्मरण गर्न चाहन्छु होइन यी मुमेन्टहरूलाई सम्झिँदै गर्दा होइन मलाई लाग्छ होइन अझै बढी सङ्घर्ष अझै बढी रिक्स लिएर होइन आफूले गरेको रिक्सले मुलुक राम्रो बन्छ भने हामी त्यतातिर हामीले नि अब अगाडि बढ्नुपर्छ र नेतृत्व लिने कुरा त हेर्नुहोस् जेसिसको राष्ट्रिय अध्यक्ष बन्यौँ ग्रामीणको केन्द्रीय अध्यक्ष बन्यौँ अब मलाई चाहिँ मुलुकको नेतृत्व लिने कुरा ठुलो कुरो होइन होइन तर अनेस्टी हुनु पऱ्यो होइन मलाई लाग्छ त्यो आफ्नो ठाउँमा होइन एक्सपर्टिज भन्दा पनि अनेस्टी भयो भने गुड लिडरसिप गऱ्यो भने मलाई लाग्छ सबै कुराहरू सक्सेस चाहिँ हुन्छ त्यो नेतृत्व त्यो हो जस्तो मलाई लाग्छ त्यस कारण बुटवल होइन एउटा सुन्दर पर्यटकीय आर्थिक हबको रूपमा जो छ अब यसलाई सुन्दर बनाउने कन्ट्रेस्टमा हामी जस्तो युवाहरूले होइन विभिन्न सेक्टरमा रहेका युवाहरूलाई जोडेर अब नयाँपनमा नयाँ नेतृत्व डेभलप गर्न सक्यो भने सफल नेतृत्व जस्तो लाग्छ जस्तो अब पदमा पुग्नेहरू त धेरै हुन्छन् तर रिजल्ट चाहिँ आउटपुट दिनेहरू चाहिँ निकै कम हुन्छन् निकै कम सङ्ख्यामा मात्रै गर्न सकिन्छ यो रिजल्ट ओरिएन्टेड तपाईँ कसरी हुनुभयो तपाईँलाई आफ्नो जीवनबाट के चाहिँ सिके जस्तो लाग्छ मलाई लाग्छ नेतृत्व त्याग गर्न सक्नु त्यो सफल सक्सेसर भन्छु म एउटा एक्जाम्पल दिन्छु म ग्रामीणको केन्द्रीय अध्यक्ष थिएँ सरकारले विशेष एनआरबीले जब मर्जर गरेर अर्को अवस्था लानुपर्ने थियो मलाई राष्ट्र ब्याङ्कले सरहरूले भन्नुभयो जगत लिमिट ओके मैले छोडिदिएँ होइन चौथा अहिले ग्रामीण ब्याङ्क अर्को नयाँ आयाममा गर्छ छोडिदिए पनि सन्तुष्टि हुन्छ अहिले मलाई त्यो चौथ ग्रामीण विकास ब्याङ्कको सम्पूर्ण कर्मचारीहरूले त्यहाँको म्यानेजमेन्ट टिमले होइन होइन उहाँहरू सम्झिनुहुन्छ उहाँले स्मरण गर्छ त्यो मेरो कमाइ हो त्यो मेरो लिडरसिप हो तर लिडरसिप एकै ठाउँ रोकिने होइन त्यो चेन्ज एक्सचेन्ज हुने होइन मान्छे लिडरसिप डेभलप गर्ने कुरा हो त्यहाँ म लिडरसिप डेभलप गरेर म आफूलाई अर्को ठाउँमा लैजान्छु त्यसलाई त्याग गर्दा म खुसी चाहिँ हुन्छु त्यहाँ म लिडरसिपमा टाँसिएर मलाई छ आफ्नो सृजनशीलता छ आफूमा नयाँ पन छ भने त अटोमेटिक त्यो पद माग्छ मैले अहिले कथाको कुरा गरेँ कपिलजी जो तपाईँ यहाँ हुन्छ तपाईँलाई कथाले मागेर अहिले मलाई बोलाउनु होइन मैले आफ्नो अभिव्यक्ति दिँदैछु
यो पनि एउटा लिडरसिपको एउटा पन हो. त्यस कारण लिडरसिपका आफ्ना आफ्ना नेतृत्वको आफ्ना आफ्ना तर्क हुन्छन् होइन. त्यो सम्बन्धित ठाउँको सम्बन्धित ठाउँमा त्यो लिडरसिप गर्ने कुरा मेजर कुरा हो. त्यस कारण मैले लिडरसिपलाई होइन त्यागलाई चाहिँ लिडरसिपको रूपमा मैले वाच गर्छु र यङ युथहरूलाई कुशल नेतृत्व कुशल व्यवस्थापनको रूपमा देख्न चाहन्छु हेर्न चाहन्छु र मैले सिकाउन चाहन्छु र मैले जानेको अनुभव एक्सचेन्ज गर्न चाहन्छु र उनको कुरा लिन चाहन्छु. मलाई त्यो वान काइन्ड अफ द बेटर लिडरसिप जस्तो लाग्छ. अब तपाईँको आफ्नो जीवनमा सबैभन्दा धेरै सन्तुष्ट भएको अथवा सन्तुष्ट भइ नसकेको सन्तुष्ट हुने चरणमा भएको के लाग्छ? जिन्दगी त सकिया छैन तर पनि अहिलेसम्मको जो विगत हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुभएको छ कि छैन आफ्नो कामबाट आफ्नो जीवनबाट? मैले स्मरण गर्न चाहन्छु एसएलसी दिएर बुटवल आएँ होइन. स्वर्गीय रमेश भण्डारी वान अफ द की पर्सन फर मी हजुर. उसलाई मिस गर्दा म दुखित छु होइन. सक्सेस त त्यति बेला खुसी त्यति बेला भन्छ जति आफ्नो नजिकको साथीहरू खुसी हुन्छ उनलाई सन्तुष्टि राख्न सकिन्छ होइन. त्यस कारण मलाई लाग्छ सेल्फ म आत्मसन्तुष्टि छु. दुःखमा एक्लै रुन्छु खुसीमा चाहिँ सबैसँग सेयरिङ चाहिँ गर्छु. तर मेरो खुसी अथवा मैले जानेको अनुभव अर्को मान्छेलाई देखाउँदा सेयरिङ गर्दा त्यो कमजोरीको रूपमा लिइदिन्छन् बस त्यति बेला मलाई अलिक बढी सन्तुष्टिको अनुभूति चाहिँ हुन्छ. किन भन्दा त्यसले अझै बढी मलाई सचेत र सजग बनाउँछ. त्यस कारण यो खुसी र बेखुसी भन्ने कुराको आफ्नै परिभाषा छ र म आइएम रियली ह्याप्पी एबाउट एभ्रिथिङ. होइन जति बेला म फुलको आँखामा फुलै संसार भन्ने मान्छे होइन. कसैलाई नेगेटिभ सोद्धा पनि सोद्धिनँ. अर्काको नेगेटिभ कुरा गर्ने टेन्डेन्सी पनि छैन. सकेसम्म कुरा गर्छ प्लिज नगर्नुहोस् भन्छु. त्यसमा छैन छैन. अब यो खास गरी हामीले तपाईँको जीवनलाई अलिकति कोट्याउन खोज्यौँ किनभने नयाँ पुस्ता अथवा तपाईँको जीवनबाट प्रभावित हुनेहरू पनि धेरै हुनुहुन्छ अथवा तपाईँको जीवनबाट केही प्रगतिका लागि सिक्नेहरूलाई पनि केही हौसला मिलोस् भनेर तपाईँको जीवनलाई कोट्याउने प्रयास गरेँ. र अब चाहिँ तपाईँले ड्रिम प्रोजेक्ट एउटा लन्च गर्दै हुनुहुन्छ जो 500 करोडको सेती नदी जलविद्युत परियोजना जो कास्कीको माछापुस्रे गाउँपालिका वडा नम्बर 2 यसको काम कहाँ पुगेको छ? वास्तवमा कपिलजी मेरो प्राविधिक विश्वविद्यालय भिजन लुम्बिनीको वान अफ द मेजर कन्सर्न होइन. ड्रिम प्रोजेक्ट प्राविधिक विश्वविद्यालय हो. त्यो नेसनको आवश्यकता हो राष्ट्रको आवश्यकता हो. म यता जोडिन खोजिरहेको छु तर त्यो सक्सेस गर्नको लागि अहिले भिजन लुम्बिनीका 9 प्रोजेक्ट मध्ये अहिले ड्रिम प्रोजेक्ट हाइड्रो पावर हो. मलाई लाग्छ पोखराबाट 18 किलोमिटर माथि 30 मिनटको दौरानमा जो ब्युटिफुल अति सुन्दर होइन त्यो त्यो नदी छ त्यसलाई चाहिँ नि आम मान्छेलाई जोडेर होइन एउटा सबैलाई समृद्धि सबैलाई आर्थिक रूपमा जोड्न चाहन्छु. मलाई त्यसको काम अन्तिम अवस्था पुगेको छ जुन सञ्चार माध्यमहरूले त्यसलाई फोरकास्ट गरिसकेका छन् त्यसलाई अस्ति देखाइसकेका छन्. अब म त्यसको अब त्यसको चाहिँ पिपिएको लास्ट स्टेज एग्रिमेन्ट गर्न जाँदैछु. मलाई चाहिँ म आज होइन तपाईँसँग सम्पर्क गरिसकेपछि म आफूलाई काठमाडौँ चाहिँ लाँदैछु. मलाई चाहिँ हाइड्रोको तपाईँले ड्रिम प्रोजेक्ट जो 500 करोडको प्रोजेक्ट एउटा लास्ट स्टेजमा पुगिसकेको छ. अब त्यहाँका स्थानीयसँग पनि 14 सहमति गर्नुभएको छ. खास खास बुदाहरू के छन्? मलाई लाग्छ त्यहाँको चाहिँ स्थानीय जनतालाई होइन सरकारले राखेको मापदण्ड स्ट्यान्डर्डलाई तोकेको मापदण्डमा रहेर 10% पब्लिकलाई सेयर दिने भनेको छौँ. त्यसलाई नीति लिपिबद्ध गरेको छौँ एउटा. अर्को कुरा एक घर एक सेयर अर्को. त्यसपछि तपाईँको 5 लाखभन्दा मुनिको सेयर उत्पादन 9 दशमलव दिने भनेको छु त्यहीको जनतालाई होइन. र अर्को तपाईँको चाहिँ नि त्यहाँको विकासको लागि भिजन लुम्बिनीलाई भिजन शारदी खोला बनाउने कन्टेक्समा हामी सहकार्य गर्न चाहन्छौँ. त्यसलाई पोखरा एउटा टुरिज्म सेक्टरको ठुलो हब हो. हामी त्यो ठाउँलाई पनि त्यो शारदी खोलालाई पनि त्यो माछा पुस्तक वार्ड नम्बर 2 पनि एउटा टुरिज्म हबको रूपमा त्यो एग्रो टुरिज्म हुनसक्छ त्यो चाहिँ इलेक्ट्रिक त्यो हाइड्रो टुरिज्म हुनसक्छ त्यो लेभलमा त्यहाँको जनतासँग सहकार्य गरेर लैजान चाहन्छौँ. मलाई चाहिँ हामी वी आर रियली ह्याप्पी अबाउट द
शारदी खोला माछा पुस्ते त्यहाँको स्थानीय जनतासँग एकदम मजाले सहकार्य गरेर जान चाहन्छौँ। मलाई लाग्छ महत्त्वपूर्ण बुढाहरू उनले त छिटो आइदिनुहोस्, हामीलाई यो केही चाहिन्न, होइन तपाईँहरूले चाहिँ यहाँ काम गरिदिनुहोस्, यहाँको विकास गरिदिनुहोस्, हामी के सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ भनिरहनु भएको छ। तर पनि फेरि जाने नीतिगत निर्णय गऱ्यो भने भोलि आउने हडर्सहरूलाई पनि सपोर्ट र सहयोग गरेर जानुपर्छ भनेर हामी 14 बुद्धि गरेका छौँ। विशेष त्यहाँको माछा पुछ स्कुल त्यो वन्डरफुल छ, होइन मावि सन्तोष आचार्यले नेतृत्व गर्नुभएको छ, त्यो स्कुल वन्डरफुल रहेछ। त्यो स्कुललाई हामीले त उहाँले सहयोग नमाग्दै गर्दैन, हामीलाई लाउनुहोस् भनेर अलिकति सहयोग गर्न खोजिरहेको छौँ। त्यो कुरामा अगाडि अन द प्रोसेस कति सहयोग गर्नुभएको छ माछा पुछ मावीलाई? होइन उहाँहरूले माग्नु भएको छैन, हामी अहिले जाने 10 लाख रुपियाँ सानो होइन त्यो स्कुललाई अगाडि बढाउनुहोस् न, त्यो सुरुवात त्यो गर्न खोजिरहेको छ। तपाईँको स्वेच्छाले शिक्षा क्षेत्रमा पनि लगाउनु अब त्यहाँको तपाईँ त्यहाँ पनि पुगेर आउनुभयो, त्यहाँका स्थानीयहरू कति खुसी छन् के भन्छन्? खास गरी त्यहाँ एउटा हाइड्रो जाँदै गर्दा गाउँ नै उज्यालो हुन्छ अथवा त्यो त्यो क्षेत्र नै उज्यालो हुन्छ, त्यहाँका जनताहरू कति खुसी छन्? उनीहरूको अनुहार कति खुसी छ? पुरा हाँसो पुरा खुसी छ। म त वास्तवमा बुटवलवासीको भन्दा पनि बढी हाँसो खुसी त्यो माछा पुछ भन्ड शारदी खोलाको जनतामा त्यो मैले प्रमिस देखेको छु। म मलाई छ यो यो 14 महिनाको दौरानमा म 60-70 चोटि त्यहाँ गएँ। बुटवलका चाहिँ आम मान्छेहरू कहिले 3 बस कहिले 2-9 गाडी कहिले 5 गाडी कहिले 7 गाडी होइन कहिले 20 जना कहिले 50 जना कहिले 80 जना कहिले 100 जना यो जो रेगुलर त्यहाँ गएको जानुभएको छ उहाँहरूले त महसुस गर्नुभएको छ। अस्ति बुटवलको त्यो जाने एभी होटल एभिन्यूमा हामी छलफल गर्दा त्यसको प्रस्फुटन भएको थियो र भिजनलिङमा जुन 650 मान्छन् त्यो 650 मान्छेले त्यो शारदी खोला विशेष माछा पुछेको गाउँको मान्छेको खुसी चाहिँ देखेछन्। र एउटा इक्जाम्पल दिन चाहन्छु, हामी बुटवलबाट हामी जति 100-125 जना गर्थ्यौँ त्यो लोकल मान्छेहरूले हामी सबैलाई वेलकम गरेर खाना खुलाएको उपस्थितिले पनि प्रमाणित गर्छ त कति खुसी हुनुहुन्छ कति ह्याप्पी हुनुहुन्छ भन्ने कुरा त्यहीबाट प्रुफ चाहिँ भइसकेको छ। अब यो विद्युत उत्पादन कति समयपछि सुरु होला, कति समय लाग्छ? मलाई चाहिँ अब म अलिक बढी अप्टिमिस्टिक छु, अलिक महत्त्वाकाङ्क्षी छु, अलिक बढी फार साइडेड सोच्छु। अब मलाई चाहिँ अब हामीले पिपिए गरेको 6 महिनापछि होइन अब हामीले पिपिए गर्दैछौँ, पिपिए गरेको 6 महिनापछि त्यहाँ जाने हामीले कन्स्ट्रक्सनको कामलाई सुरुवात गर्न खोजिरहेको छौँ। अब मलाई चाहिँ पिपिए पनि भदौको फर्स्ट विक भनेछौँ, आज एउटा एग्रिमेन्ट गर्दैछु त्यो एग्रिमेन्टपछि फाइनल एग्रिमेन्ट गरिसकेपछि होइन अब त्यहाँदेखि त्यो पिपिए गरेको 6 महिनापछि हामी कन्स्ट्रक्सन काममा जाने सोच चाहिँ बनाएको छौँ। अब अहिलेसम्मको तयारी जो पिपिए छ, पिपिए चाहिँ कस्तो किसिमको हुन्छ अलिकति डिटेलमा बताइदिनु। पिपिए भनेको कस्तो रहेछ भन्दा नेपालमा एउटा मात्र संस्था छ उत्पादन गरेर चाहिँ खरिद किन्ने होइन, हामी डेभलपर भयौँ हामी बेच्दैछौँ, किन्ने मान्छे भनेको नेपाल विद्युत प्राधिकरण होइन पावर पर्चेज एग्रिमेन्ट होइन खरिद बिक्री भन्छ नेपालमा खरिद बिक्री इङ्ग्लिसमा पिपिए। मलाई चाहिँ अलिक पिपिए अलिक बढी पपुलर छ, मलाई लाग्छ हामी लगभग लास्ट स्टेजमा पुगिसक्यौँ होइन त्यसो जाने समस्या छैन। मलाई लाग्छ लाइसेन्स लिन 2 वर्ष फिजिबिलिटी 2 वर्ष पिपिएल लिन 2-3 वर्ष 6 वर्षको दौरान हुने कामहरू हामीले 13-14 महिना भ्यायौँ, जो एउटा जाने ठुलो एचिभमेन्ट ठुलो खुसी चाहिँ हो, यो बुटवलवासीको लागि खुसी चाहिँ हो। मलाई लाग्छ हामी पिपिए लास्ट स्टेजमा पुगिसकेको छौँ, अहिलेसम्म कसैले पैसा उठाएको छैनौँ होइन, हामी पिपिए गरेर त्यहाँको ल्यान्ड एक्विजिसन गरेर त्यहाँ जग्गा किनिसकेपछि बल्ल आम मान्छेलाई हाम्रो भिजन लुम्बिनीको 1000 मान्छेलाई पैसा माग्ने जनतासँग सेयरिङ गरेर जानकारी गरेर अहिले कसै जानकारी सेयरिङ छलफल चाहिँ भएको छ, कसैसँग पैसा चाहिँ उठाएको छैनौँ किन भन्दा सबैभन्दा बढी पारदर्शी हुनुपर्ने फाइनेन्स नै होइन, त्यस कारण हामी यो कुरा सचेत चाहिँ गर्छौँ कविजी। अब हामी अन्त्यमा पनि आइपुगेका छौँ, 25 मेगावाटको जलविद्युत आयोजनाको तपाईँ एउटा डेभलपर कन्सेप्ट होइन यसलाई अगाडि बढाउँदै हुनुहुन्छ, खास गरी रूपन्देही जिल्लाबाट पनि यो खालको लगानी चाहिँ पहिलोपटक भएको छ हामीले पत्रकारिता गरिरहँदाखेरि देखेका छौँ, यो चाहिँ कति रिस्क छ? तपाईँले रिस्कमा काम गर्न मजा हुन्छ भन्नुहुन्छ फेरि? रिस्क पार गर्यो हजुर, लोकल मान्छेको सपोर्ट नै सबभन्दा ठुलो रिस्क थियो, पिपिए गर्ने कुरा नै रिस्क थियो होइन, अब पैसा हाल्नको लागि तछाड मछाड छ, कसको लिने कसको नलिने होइन हामी यता त जान्नु, अब हामीलाई च्यालेन्ज रिस्कसँगसँगै च्यालेन्ज अब कस्तो सञ्चालक समिति बनाउने होइन, त पैसालाई व्यवस्थापन गर्ने टिम कस्तो बन्ने, टेक्निकल टिम कस्तो बन्ने होइन, पर्चेस टिम कस्तो बन्ने, लिडरसिपलाई कसरी सहयोग गर्ने अन्त लिडरसिपले त्यो टिमलाई कसरी लिड गर्ने, यो यो च्यालेन्ज चाहिँ छ किन भन्दा मेन रिस्क त भइयो
होइन धेरै ठाउँबाट हामीलाई सपोर्ट र सहयोग गर्छु भन्ने आश्वासन आएको छ तर म चाहन्छु यो बुटवलको होइन तपाईँले पत्रकारिता गर्नुभएको छ यहाँ धेरै साथीहरू हामी सबै मान्छेहरू विभिन्न हाइड्रोमा जोडिएका छौँ विद्युतमा जोडिएका छौँ तर वास्तवमा होइन हामी भिजन लुम्बिनीको माध्यमबाट बुटवलले नै 500-600 करोडको प्रोजेक्ट लन्च गर्दै गर्दा यहीँको मान्छेले यसको अपनत्व लिने होइन यसलाई आइडिया दिने सुझाव दिने पैसा उनले पैसाबाट बुद्धि उनले बुद्धिबाट होइन लेखन जस्तै मिडियाको साथीले मिडियाको तर्फबाट यो गरिदिनु पनि वास्तवमा यो बुटवलको एउटा हुनुको प्रपर्टी एउटा अर्नामेन्ट चाहिँ हो यसलाई हामीले कसरी लिन्छौँ यसलाई कसरी बुझ्छौँ त्यही हिजैकै जगतमुलाई बुझ्छौँ या यो हाम्रो भाइ हो हाम्रो भतिजा हो यसले गल्ती गर्यो भने यो बुटवलको बेइज्जत हुन्छ होइन हामीले चाहिँ यसलाई आइडिया दिँदा हामी अझ राम्रो हुन्छौँ यो प्रोजेक्ट राम्रो हुन्छ भन्ने तरिकाले अब चाहिँ यो बस होइन क्रस पनि गरिसक्यो तर म के चाहन्छु भन्दा आम बुटवलवासी लुम्बिनीवासी नेपालीहरूलाई सब पोखराको जन सार्दी खोला माछा पोखरा सबै मान्छेहरूलाई हामी नेपाली हो हामी बुटवलमा बस्छौँ यो प्रोजेक्ट बुटवल भन्दा पनि हामी सबैको प्रोजेक्ट हो बुटवलवासीको जगतको होइन कोही हुनुहुन्छ भने आएर म तिमीभन्दा राम्रो म चलाउँछु भन्दा म त्यहाँदेखि ओपनली यो ह्यान्डल गर्न त मलाई त्यहाँदेखि त्याग गर्नु मलाई केही गाह्रो छैन तर काम चाहिँ गर्नुपऱ्यो रिजल्टमा नै दिनु पऱ्यो त्यो काम गर्ने कुरामा हामी अगाडि बढिरहेको छौँ अब तपाईँले देखेको आर्थिक समृद्धि अथवा बुटवलका जनतालाई धनी बनाउँछु पनि भन्ने बात छ तपाईँको आर्थिक समृद्धि तपाईँको दृष्टि अर्जन दृष्टि भन्छ नि कस्तो हो तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु केही दिन अगाडि 44 माइक्रो फाइनेन्स अहिले तपाईँले इन्डिकेट गर्नुभयो ढाई वर्षको दौरानमा 44 माइक्रो फाइनेन्स मैले 1500 मान्छेलाई फाइल बाँडेको थिएँ कसैले पत्ताउनु भएन सुरुमा 145 1,00,000 र 5 ब्याङ्कबाट उठाएको पैसाले 2,10,00,000 ब्याङ्क खोल्दा होइन मान्छेले पत्ताएन जगत पोखरेललाई विभिन्न तरिकाले कुरा टिका टिप्पणी गर्नुभयो जब ब्याङ्क उद्घाटन भयो गभर्नर साहबले जगत पोखरेल राष्ट्र ब्याङ्कको प्रोपर्टी हो उसले धेरै कुरा नेपाल ब्याङ्क राष्ट्र ब्याङ्कले सिक्छ उसँग माइक्रो फाइनेन्सको मर्जरको कन्डिसनमा लिएर उहाँले जो भन्नुभयो त्यसपछि भिजन लुम्बिनी अगाडि बढायो र अहिले 44 यो 2-2.5 वर्षको दौरानमा 2 करोडबाट 18 करोड होइन अनि तपाईँको चाहिँ अहिले 55 शाखा मुलुकमा यति धेरै माइक्रो फाइनेन्सको दौरानमा यो 44 देखिएको छ मलाई चाहिँ मेरो ड्रिम 5 वर्षभित्र राष्ट्रिय लेभलको ब्याङ्क बनाउने राष्ट्रिय नेटवर्कको ब्याङ्क बनाउने एउटा सोच र केही दिन अगाडि नारी दिवसको दिन तपाईँको 25,000 महिलामध्येबाट 1800 महिला बुटाउन वित्तीय साक्षरताको कार्यक्रम चलाइसके हुन्न सम्भव छैन भन्ने कुरालाई प्रुफ गरिसकेको परिस्थितिमा म त 25,000 महिलामा त 1800 महिलाको माध्यमबाट गएर उनलाई आर्थिक समृद्धि जोड्न चाहन्छु र भिजन हाइड्रोमा लगानीमा जोड्न चाहन्छु सँगसँगै भोलि अहिले उनसँग पैसा माग्दिनँ जब कम्प्लिट हुन्छ त्यति बेला मैले पैसा माग्छु र उनले पैसा 25,000 हाल्यो भने हामी रेभेन्यू उसको चाहिँ लगानी गरिसकेपछि उत्पादन भएको अर्को वर्ष चाहिँ हाम्रो चाहिँ जुन 87 करोड जुन हामी चाहिँ एनजिओसँग एग्रिमेन्ट त्यो पैसा आफै बाँडि उनलाई त हो नि जसले जति पैसा लगाउने त्यति नै दिने हो त्यो 25,000 महिलालाई 25,000 हालेको मान्छेलाई त्यसको रेभेन्यू त्यति पाउँछ एउटा पार्ट र अर्को कुरा म 1,000 भिजन मेम्बर बनेका छौँ त्यो 1,000 5,00,000 चाहिँ 2 करोडको कुरा छ मलाई आम मान्छेलाई बुटवलवासीलाई लुम्बिनीवासीलाई सम्पूर्ण नेपालीहरूलाई म आह्वान पनि गर्न चाहन्छु हामी पिपिए गरिसकेपछि यसको विषय थोरै ब्रेन स्टोर्मिङ होइन ठाउँ ठाउँमा ल आर्थिक समृद्धि जोडिनुहोस् यो नेसन बनाउने कुरा हो सानो सानो पैसा जोडिएर यो विद्युत उत्पादन गरौँ नेसनलाई पनि राम्रो हुन्छ र उत्पादनहरूको पैसा जसले जति लगाउँ त्यसले त्यति राम्रो यो पनि एउटा त आर्थिक समृद्धिको एउटा अभियान त हो त मलाई त्यस्तो लाग्छ अब हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ र एउटा क्वेसन तपाईँलाई सोधिहालौँ यो प्राविधिक विश्वविद्यालय अन्तिम लक्ष्य भनिराख्नु भएको छ यो चाहिँ कस्तो किसिमको हुन्छ छोटकरी प्राविधिक मिन्स होइन यो टेक्निकल पार्ट पढाउने सिटिभिटी भन्दा पनि स्ट्रङ स्ट्रेन्थ होइन त्यो त्यो आइएसओ इन्टरनेसनल लेभलको एउटा चाहिँ प्राविधिक विश्वविद्यालयको कन्सेप्ट छ यसको लागि वर्ल्ड ब्याङ्क आइएमएफ होइन मलाई त्यस्ता संस्थाहरूसँग तय गरेर होइन सरकारसँग चाहिँ यस सरकारलाई हामीले कसरी सपोर्ट सहयोग गर्न सक्छौँ त्यो विषयमा छलफल गरेर अगाडि जान खोजिरहेको छ यसको लागि पहिला मान्छेले चाहिँ सपना यो बतायो भने चाहिँ फेरि जगत पागल भयो यस्तो गर सोच्यो यो हुँदै हुन्न भनेर भनिदिनुहुन्छ अब सोच त अगाडि बढिसक्यो तर यसको लागि फन्डामेन्टल होइन फाउन्डेसनहरू तयार गर्ने गर्नुभयो भिजन लुम्बिनीको टुरेन्ट टावर सुरुवात भइसक्यो होइन 5,000 रोजगार पाइसक्यो जग्गा किनिसक्यो 6-5 कटा जग्गा किनिसक्यो तपाईँको चाहिँ लाइ हाइड्रोमा ब्याङ्कमा चाहिँ सेयर लगानी गरिसक्यौँ 44 माइक्रो फाइनेन्स सेयर लगानी गरिसक्यौँ
हाइडमा लाइन गर्छ त त्यो सिम्टम त गइसक्यो अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हो यो पुरा भइसकेपछि तपाईँले मलाई विश्वास गर्नु मैले तपाईँलाई विश्वास गरेँ भने म बल्ल चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्राइभेट विषय लाग्छु त्यस कारण यो मोडल हामी आगामी वर्ष छलफल गरौँला र मलाई लाग्छ थोरै तपाईँ मार्फत तपाईँले जुन अवसर दिनुभयो मेरो अभिव्यक्तिहरू सकेसम्म अझै बढी पनि म मिडिया नजाम अझै अझै अब स्ट्रेन्थ बनाऊँ फाउन्डेसन बनाऊँ भन्ने मेरो सोच चाहिँ थियो मैले अस्ति ना यो तपाईँको जाने पोखरा जाने कन्टेस्टमा पनि केही मिडियाका साथीहरूलाई देखाएँ बाटो पिच बनाएर साथीहरूलाई गाडीमा लड्दा देखाउने प्रयत्न जुन गऱ्यौँ होइन त्यहाँ जनताले जुन वेलकम गरे त्यो नै एउटा आर्थिक समितिको अभियान हो त्यो अब बुटोलबाट हामी अरू अतिथिहरूलाई वेलकम गर्ने सम्मान गर्ने भावनामा ठेस नपुग्ने तर जाने अभिव्यक्ति दिने र बुटोलमा हामी सबै राम्रो छौँ भन्ने अभिव्यक्ति दिन सक्यौँ त्यो सबैभन्दा ठुलो कुरा हो त्यस कारण तपाईँ हामी होइन तपाईँले मिडियाको माध्यमबाट मैले आफ्नो माध्यमबाट होइन सबैले आफ्नो ठाउँबाट क्षेत्रबाट विकास यो सपोर्ट र सहयोग इमान्दारी सहयोग सपोर्ट गर्न नि मलाई छ मुलुक समृद्धि लैजान बुटोलको विकास गर्न अथवा मुलुकको विकास गर्न हामी पछि पर्दैनौँ जस्तो मलाई लाग्छ यसमा होइन विशेष यसमा यो मिडियाको माध्यमबाट हामीलाई होइन कमजोरी गरेका छौँ उनीहरूलाई कमजोरी होइन हामीलाई आलोचना गर्नुहोस् सार्वजनिकमा माया गरिदिनुहोस् र व्यक्तिलाई भेटेर सुझाव दिनु भने यो सबैभन्दा ठुलो मेरो लागि औषधि यो मेरो लागि सबैभन्दा ठुलो सल्लाह सुझाव हुन्छ भन्ने कुरा होइन आम मान्छे होइन जो जसले यो यो बुद्ध टेलिभिजन हेर्नु भएको छ म त प्राउड गर्छु यदि यही टेलिभिजनको म एमडी थिएँ होइन आज एमडी पूर्व एमडी आज भिजन माध्यमबाट तपाईँलाई इन्टरभ्यू दिँदा म आइ एम रियली प्राउड अफ यु हस् समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ भिजन लुम्बिनी लिमिटेडका अध्यक्ष जगत बहादुर पोखरेलसँग र उहाँका यी योजनाहरू सफल रहन् शुभकामना भनिदिँदै आजको लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज दिनुहोस् नमस्ते